क्यारेक्टरमा आइसकेपछि देख्ने बल्छी भनेकै मरिचमानको एउटा अर्को रूप हो होइन, र जुन रूप चाहिँ दर्शक श्रोताको मनमा छ जुन मरिचमान होइन कि बल्छी दुर्वे भन्ने चाहिँ धनी हो नि, अनि त्यत्रो विधि माछा पालेको छु खोलाभरि होइन अब त्यत्रो विधि, यो पनि एउटा अस्थिर मनस्थिति हो होइन मान्छेहरूमा, जब कुनै पनि काममा एउटा हुन्छ नि एउटा लागि परेर गरिन्न त्यसपछि सफलता हासिल हुँदैन, जुन म कलाकारिता कलाकारहरू चाहिँ राजनीतिमा जानै हुँदैन भन्ने सोचको मान्छे होइन। आज हामीसँग अतिथि हुनुहुन्छ कलाकार, हाँस्य व्यङ्ग्य क्षेत्रमा छुट्टै पहिचान स्थापित गराइसक्नुभएका हाँस्य टेलिश्रृङ्खला मेरी बासैका प्रमुख पात्र मात्र नभइकन अहिले उहाँ जल्दो बल्दो डाइरेक्टरको रूपमा उदाइसक्नुभएका आदरणीय कलाकार मरिचमान श्रेष्ठ बल्छी दुर्वे, कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद दिवाकरजी। मरिचमान श्रेष्ठ बल्छी दुर्वेको अत्यन्तै यो जाडो मौसम छ होइन, यसमा चाहिँ नि चिया सहितको एकदम तातो तातो अभिवादन सम्पूर्णलाई। हाँस्य टेलिश्रृङ्खलाहरू हेर्दा पनि ल आयो आयो बल्छी आयो बल्छी आयो भन्छन्, कतिपय गीतहरू हेर्दाखेरि ऊ बल्छी नाचेको भन्छन्, कतिपय फिल्महरूमा पनि ऊ बल्छी आयो भन्ने कुरा गर्छन्, वास्तविक बल्छीको वास्तविक बल्छी भनेको मरिचमान श्रेष्ठ हो होइन, जुन टिभीमा देख्ने बल्छी जुन क्यारेक्टरमा आइसकेपछि देख्ने बल्छी भनेकै मरिचमानको एउटा अर्को रूप हो होइन, र जुन रूप चाहिँ दर्शक श्रोतालेको मनमा छ जुन मरिचमान होइन कि बल्छी दुर्वे भन्ने चाहिँ हरेकको मन मनमा बसेको जुन त्यो नै बल्छी दुर्वे हो क्या, एउटा फाटेको कट्टु लाउने, एउटा बुद्ध टाइपको टोपी लाउने, च्यातिएको इष्टकोट लाउने मान्छे नै बल्छी दुर्वे हो। यो धनी मान्छे हो भनेर भन्छन् नि, त्यसमा तपाईँले के व्याख्या गर्नुहुन्छ? धनी हो नि, अनि त्यत्रो विधि माछा पालेको छु खोलाभरि होइन अब त्यत्रो विधि होइन, म एउटा सामान्य कृषकको छोरा हो, मेरो घर चाहिँ गोर्खा हो होइन, मेरो बुवामा अहिले पनि गोर्खामै बस्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ, म एउटा नर्मल खाना लाउन पुग्ने एउटा साधारण कृषकको छोरा हो, त्यस्तो म एकदमै सम्पन्नशाली त्यस्तो मान्छे होइन। अनि बल्छी सर, अब हुन त अब सेलिब्रेट भनेपछि अब जो कोहीले पनि मन पराउने कुरो हुन्छ, अब जो कोही पनि लगभग पछि लाउने कुरो हुन्छ, तपाईँलाई कस्तो खालको दर्शकले मलाई रुचाइदिए हुँदो जस्तो लाग्छ? होइन, लगभग नेपालको परिप्रेक्ष्यमा चाहिँ जस्तो यस्तो उस्तो भन्दा नि मलाई लाग्छ बल्छी या कुनै अरू आर्टिस्टहरूलाई पनि नेपालको सबै खाले बुढाबुढी केटाकेटी होइन युवा युवती सम्पूर्णले चाहिँ दर्शकहरूले चाहिँ हामीलाई मन पराउनुहुन्छ, किनभने हामी चाहिँ महिनामै 4-5 वटा 8-10 वटा प्रोग्राम गरेर हिँड्छौँ, त्यसमा चाहिँ हामी गएको ठाउँमा अपार अत्यन्तै भिड हुन्छ भनेको चाहिँ एउटा माया हो होइन, त्यो कारणले गर्दा सम्पूर्णले मन पराउनुहुन्छ। अब मन पराइदिए हुन्थ्यो भन्ने चाहिँ कस्तो हुन्छ भने सबैले मन पराउनुहुन्छ, त्यो कारणले त्यस्तो अपेक्षा छैन। यति बेलाको हास्य कलाकारको रूपमा तपाईँहरूको जोडीहरूलाई अब अहिलेको प्रतिष्ठितता जता पनि व्यस्त भइरहेको अवस्थामा हेरिराख्नु भएको छ दर्शकहरूले, अनि यो तपाईँको जोडी कसरी बनो, अब के गर्दैछ त, अब यो जोडीले भावी अब हरिवंश दाई मदन कृष्ण दाईको जस्तै जोडी हो कि अथवा कस्तो खालको जोडी हो यो? हामी यस्तो छ, अहिलेसम्म हामीले म जस्तो राजु मास्टर र म चाहिँ हामी चाहिँ प्रोग्रामहरूमा हिँड्छौँ, मेरी बास चाहिँ लेख्छौँ, मेरी बाससँग डिरेक्सन गर्छौँ, लगायत अरू प्रोजेक्टको कामहरू पनि थुप्रो कामहरू हामी सँगै बसेर दाई र म काम गर्छौँ, र हामीले अहिलेसम्म यसरी हुन्छ नि एउटा आम पब्लिक घरमा चाहिँ हामी अब जोडी बाँध्यौँ, हामी जोडी हौँ, जोडीगत हिसाबमा काम गरे भनेर हामीले कहीँ पनि खुलाएको छैनौँ, र हामीले चाहिँ एउटा कुरा के अन्डरस्ट्यान्डिङ छ भन्दाखेरि जोडी भइसकेपछि हरेक ठाउँमा दुईजनै जानुपर्ने, हरेक चिज दुईवटाले गर्नुपर्ने भन्ने हुन्छ, तर त्यस्तो छैन, हाम्रो एकदम अन्डरस्ट्यान्डिङ छ, कति ठाउँमा प्रोग्राममा मलाई एक्लै बोलाउनुहुन्छ म जान्छु, कति ठाउँमा दाईलाई एक्लै दाई जानुहुन्छ, कोही ठाउँमा दुईजना आउनु भन्नुहुन्छ दुईजना जान्छौँ, या अरू कुनै प्रोजेक्टको कामहरू पनि कहीँ एक्लैले गरिन्छ, कहीँ दुईजना हुन्छ, कहीँ गीतहरूमा पनि कहिले दाईलाई कहिले मलाई, त्यो कारणले गर्दा हाम्रो यस्तो जोडीगत होइन कि हाम्रो एउटा सहकार्य हो होइन, हामी जोडी नै भनेर त्यस्तो छैन, तर सहकार्य मलाई लाग्छ यो लामै सहकार्य हुनसक्छ। होइन, कतिपय कलाकारहरू त जोडी बनिसकेपछि 1-1.5 वर्ष 2 वर्षपछि अब त्यहाँ के हुन्छ त्यहाँभित्र मनमुटाव भएर अब जोडी टुट्ने प्रक्रिया पनि निरन्तर चलिरहेको छ, अहिलेसम्म जोडी भनेर चिनिनुभएको हरिवंश दाई र मदन कृष्ण दाई हो, त्यसरी टुट्ने प्रक्रियालाई तपाईँले कसरी हेर्नुभएको? यो त्यही त एकदमै नराम्रो बानी छ नेपालीहरूमा होइन, हामी चाहिँ हाम्रो बानी कस्तो छ भने
हामी एकदम जब ग्रास लेभलमा हुन्छौँ, जब दुःख गर्ने बेला हुन्छ, त्यो बेलामा एउटाले अर्कोलाई अत्यन्तै साथ दिने, अत्यन्तै कुद्ने, कहाँ पर्छ के पर्छ, एक थाल भात पनि दुईजनाले खाने, एक भाग थाल पनि, होइन, त्यसरी अत्यन्तै दुःख गरेर काम गर्छौँ नेपालीहरूमा. कुनै एउटा हुन्छ नि, एउटा कलाकारिताको जोडी मात्रै होइन, एउटा व्यवसायमा पनि दुईजना अत्यन्तै खटिन्छ. जब व्यवसायबाट मुनाफा हुँदै जान्छ, नाफा हुँदै गएपछि मनमनमा खोइ के हुन्छ मान्छेहरूलाई, या त यसको कारणले हो र मेरो कारणले हो व्यवसाय चलेको, अर्कोले मेरो कारणले भन्ने, त्यो भित्री एउटा हुन्छ नि मनगणन्ती कुराहरू हुन्छ नि होइन. त्यो कारणले गर्दाखेरि व्यवसायहरूमा पनि जोडी फुट्न सक्छ, अनि एउटा बिजनेस त्यसपछि अलिकति हुन्छ नि घाटा हुन्छ. त्यस्तै यो कलाकारितामा पनि कस्तो छ भने दुईजना अत्यन्तै मिल्ने सुरुमा, अनि बिस्तारै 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 गएपछि जब पब्लिकले चिन्न थाल्छ, जब प्रोग्रामहरू पाउन थाल्छ, जब अलिकति कमाइ हुन थाल्छ, त्यसपछि छुट्ने क्रम छ. यसलाई चाहिँ म के भन्छु भन्दाखेरि यसको विशेष कारण भनेको एउटा आर्थिक हुनसक्छ, होइन. जब दुईजना हिँडेको ठाउँमा 50,000 रुपियाँ आयो भने एउटाले 20 लिने, एउटाले 30 लिने भयो भने 20 लिनेलाई अभियसली मनमा मैले 20 लिएँ उसले 30 लियो भन्ने हुन्छ होला, होइन, एउटा आर्थिक कारण. त्यो कारणले गर्दाखेरि लुकाउनु हुँदैन आर्थिक हिसाबमा. जहाँबाट जति आयो, 2 रुपियाँ आए पनि 1 रुपियाँ आए पनि प्रफिट यहाँ यति आयो, यति आयो ल है भन्यो भने त्यहाँ एउटा सहज हुन्छ जस्तो लाग्छ. र अर्को चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ. जोडीहरूमा कहिले पनि दुईजना मान्छेहरूमा 100% बराबर भन्ने हुँदैन, होइन. कसैलाई पब्लिकले धेरै रुचाउन सक्छ, कसैलाई थोरै रुचाउन सक्छ, कसैको एक्टिङ पब्लिकले मन पराउन सक्छ, कसैको कम मन पराउन सक्छ, कसैले स्क्रिप्ट राम्रो लेख्न सक्छ, कसैले अलिकति कम हुनसक्छ. यो कारणले गर्दाखेरि तैँले धेरै मैले धेरै भन्ने त्यो जब मान्छेमा हुन्छ, होइन, आफूले आफूलाई जोडी जोसँग हिँडेको छ उसलाई चाहिँ आफ्नै कम्पिटिटरको रूपमा जब लिन्छ, त्यसपछि बिस्तारै छुट्छ. त्यस कारणले गर्दा धेरै कुराहरू हुन्छ नि, अलिकति सामान्य हिसाबले हेर्नुपर्छ क्या जस्तो. अनि अब जस्तो भित्र हिसाबमा इगो राख्नु हुँदैन, होइन, आफूले आफूलाई हुन्छ नि अब हामी दुईजना कारणले भएको हो यो भन्ने एउटा जहिलेसम्म रहन्छ तहिलेसम्म जोडिरहन्छ. जहिलेसम्म मेरो कारणले हो यसको कारणले होइन भन्ने जबसम्म मनमा आउँछ त्यसपछि छुट्छ, र धेरै छुटाइहरू यही कारणले भएको छ. हामीसँग हुनुहुन्छ आजको विशेष अतिथि कलाकार मरिचमान श्रेष्ठ बल्छी दुर्वे. बल्छी दुर्वेज्यू, अहिलेको जुन राजनीति परिवेशमा पनि हाम्रा कलाकर्मीहरू मुछिने क्रम जारी छ. एउटा पार्टी परित्याग गरेर फेरि 15-20 दिनपछि अर्को पार्टीमा प्रवेश गर्ने लहर पनि कलाकारमै देखिएको छ. यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो पनि एउटा अस्थिर मनस्थिति हो, होइन, मान्छेहरूमा जब कुनै पनि काममा एउटा हुन्छ नि एउटा लागि परेर गरिन्न त्यसपछि सफलता हासिल हुँदैन. जुन म कलाकारिता कलाकारहरू चाहिँ राजनीतिमा जानै हुँदैन भन्ने सोचको मान्छे होइन, किनभने राजनीति भनेको एउटा देशको मूल कानुन हो. त्यस कारणले गर्दा हरेक पब्लिकले, हरेक कलाकार या जोसुकैले पनि बुझ्नु एकदम जरुरी छ, होइन. र त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले उठाउनु भएको चिज, जुन 10 दिन एउटा पार्टीमा जाने, फेरि त्यहाँ केही हुँदा होला जस्तो नभएपछि फेरि अर्कोमा जाने, त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि मान्छेको वेट हुन्छ क्या एउटा, होइन, जस्तो मान्छे कुन लेभलको भन्ने त हुन्छ नि त, पब्लिकले त विचार गर्छ नि त, होइन. जस्तो आज गयो एउटा माओवादीमा गयो होला अरे, त्यहाँ गयो यसो विचार गर्यो केही नहोला जस्तो, अर्को काङ्ग्रेसमा छिर्ला अरे, अर्को नयाँ शक्ति होला, अर्को एमाले होला, यसरी गर्दाखेरि मान्छेले हेर्ने दृष्टिकोण अत्यन्तै नराम्रो हुन्छ. यो मान्छे स्थिर मान्छे होइन, यसबाट केही पनि आउँदैन बेनिफिट भन्ने कुरा हुन्छ. त्यस कारणले गर्दा त्यो चिज चाहिँ अत्यन्तै नराम्रो हो, आफैलाई आफ्नो जिन्दगीमा नै एकदम हानि गर्छ. र म भन्छु, कुनै पार्टीमा लाग्नुहुन्छ कसैलाई एउटा होइन आफ्नो हुन्छ नि भित्री मनमा यो पार्टीले यस्तो गरे हुन्थ्यो भने सबैमा हुन्छ. त्यसमा नि अब कति मान्छेहरू साथीहरू खुलेर लाग्नुहुन्छ, होइन, त्यसमा जहाँ लाग्नुहुन्छ त्यहाँ अलिकति दिगो हिसाबले, अलिकति लङ लास्टिङ हिसाबले त्यहाँ गएर केही गर्ने हिसाबले एउटा पार्टीलाई नि होस्, कलाकार त कलाकारलाई पनि होस् त्यो कुराहरू गर्नुहोस्, त्यो भने सफल भइन्छ जस्तो लाग्छ मलाई. अब कतिपय श्रोताहरूले वास्तवमा कलाकारहरू राजनीतिमा नलाइदिए हुँदो भन्ने कुरा पनि गर्नुहुन्छ. राजनीतिमा लागेको कलाकार त फलानु पार्टीको कलाकार होस् भन्छन्. एउटा कलाकार भनेपछि त राष्ट्रको एउटा गौरव होस् भनेर सम्मान गर्नको लागि कुनै पनि कलाकार पार्टीगत हिसाबमा नचलिकन सबै नेपाली आम नेपाली दर्शकको हितमा चल्दा राम्रो हुन्छ भन्ने प्रतिक्रिया दिनुहुन्छ, यसमा तपाईँको विचार के छ? एकदम सही हो, एकदम सही हो. मैले भने नि होइन होइन, कति हुन्छ मनमा त हुन्छ होइन यो पार्टीले भन्ने एउटा अलिकति आस्था त बोकेकै हुन्छ मान्छेले, होइन. तैपनि एउटा पार्टीको झन्डा बोकेर हिँड्नु त्यति राम्रो होइन, होइन होला. प्रोग्राममा बोलाउँदाखेरि जानु छुट्टै कुरा हो, होइन. अब अहिले पनि जस्तो चुनाव भइरहेछ, होइन, यस्तो बेलामा जस्तो राजनीतिक दलको मान्छेहरूले, मै पनि कति प्रोग्राममा गएँ, होइन, कहिले काङ्ग्रेसकोमा गएँ, कहिले माओवादीकोमा गएँ, म धेरैवटा प्रोग्राममा जान्छु. र त्यसरी जाँदाखेरि मान्छेमा के पनि भ्रम पर्छ भने, म माओवादीको प्रोग्राममा गएँ भने लोपल छिद्रुवै माओवादी भएछ,
त्यो होइन, काङ्ग्रेसकोमा गयो भने काङ्ग्रेस भएछ त्यो होइन, हामी एउटा के भने स्टेज सो गरेर खाने मान्छे हो, एउटा कलाकार हो, कमाइको भाडो त्यही हो, त्यस कारणले गर्दा पैसातिर बोलाउनुहुन्छ त्यस्तोमा जानुपर्छ होइन, त्यहाँको दुई चार शब्द आफ्नो मनमा लागेको कुराहरू बोल्नुपर्छ, तर ल है यही पार्टी हो भनेर ठोकेर झन्डा बोकेर हिँड्नु चाहिँ त्यति गतिलो हो जस्तो लाग्दैन मलाई। सामाजिक क्षेत्रमा पनि काम गरिरहनु भएको सीताराम कटेल दुर्मुस भनेर चिन्छन् सबैले, अनि तपाईँकै सहयात्री अब अघि भर्खरै तपाईँले मेरो गुरु भनेर सम्बोधन गरि सक्नुभयो केदार घिमिरे, उहाँहरू दुईजनामा के देख्नुभयो तपाईँले त्यस्तो? होइन मैले दुईजनाको कुरा गर्नुपर्दाखेरि दाईहरू जस्तो मेरो दुईजना दाईहरू होइन, जब मलाई केदार दाईले मेरो बासेमा इन्ट्री गराउनुभयो त्यसपछि सीताराम दाईको अत्यन्तै सहयोग पाएँ मैले, र दुईजनाकै सहयोगले म यो स्थानमा छु। मलाई सीताराम दाईले अत्यन्तै धेरैवटा प्रोग्राममा लगभग मलाई 50-60 स्टेज सोहरूमा नेपाल पुरै घुमाउनु भएको छ 2 वर्ष होइन, त्यो कारणले गर्दा अहिले म स्टेज सोमा जति व्यस्त छु त्यो पनि मेरो एउटा ब्याकग्राउन्ड थियो क्या होइन, त्यस कारणले गर्दा उहाँहरूमा चाहिँ एउटा के छ भने लगनशीलता भन्ने कुरा छ उहाँहरूमा होइन, त्यो कारणले गर्दा हुन त अहिले दाईहरू पनि अहिले हामीले उठाइसक्यौँ कुरा, जोडी थियो, जोडी छुटिसक्नुभयो होइन, त्यो जोडी हुँदाखेरि अत्यन्तै बोल्ने हुनुहुन्थ्यो क्या उहाँहरू, किनभने उहाँहरूले बनाउनु भएको मेरीबासी अहिले म त्यही मेरीबासी लेखिरहेको छु, आजभन्दा 12-15 वर्ष अगाडि बनेको चिज आज पनि त्यही चामिङ छ भनेपछि कति दुःख गरेर चाहिँ कस्तो जग हाल्नु भएको थियो होला सीताराम दाई केदार दाईले होइन, त्यो कारणले उहाँहरूमाबाट चाहिँ मैले सिक्ने मैले देखेको कुराहरू उहाँहरूप्रति चाहिँ उहाँहरू अत्यन्तै लगनशील होइन, त्यो कारणले गर्दा यो स्थानमा आउनुभयो, र अहिले त अब जोडी छुट्यो, अलिकति छुटिसकेपछि फुटेपछि त्यसमा अलिकति केही न केही पहिलाको भन्दा अलिकति हुन्छ नि त्यसमा कमजोरी त आइ नै हाल्छ। अनि अब मेरी बासैबाट फुटेर केदार घिमिरे अब खासकुसतिर लाग्नुभयो, अब खासकुसतिर तपाईँहरू राजमास्टर तपाईँहरूको जोडी पनि गएर त्यहाँ अभिनय पनि गऱ्यो, तपाईँहरू दुईजनामा फेरि अहिले मेरी बासैतिर फर्कनु भयो, यी दुईजना त यो अवसरवादी हुन् भन्ने आरोप छ नि, यसमा के भन्नुहुन्छ तपाईँ? यो अत्यन्तै रमाइलो कुरा गर्नुभयो होइन, होइन अहिले अवसरवादी भन्नु मिल्दैन, के थियो भन्दाखेरि जब मेरी बासैमा चाहिँ लगभग काम नगर्ने भन्ने एउटा प्लानिङ भयो होइन, त्यसपछि चाहिँ हामी अब दुईजना गुरुहरूमा चाहिँ हामीले सीताराम दाई र केदार दाईलाई हाम्रो चाहिँ अभिभावक हाम्रो बाउहरू हुनु उहाँहरू होइन कलाकारिताको, त्यस कारणले गर्दाखेरि हामी राजु दाई म भनेको छोराहरू हो होइन, कहिले एउटा बाउसँग बस्यो कहिले अर्को बाउसँग बस्यो यसलाई अवसरवादी भन्न मिल्दैन होइन, हुन त होला त्यहाँ पनि केही कुराहरू लुके होला, तैपनि हामी काम गर्ने मान्छे हो, हामी काम गर्दाखेरि ए बी ए यता गर्ने उता गर्ने नगर्ने भन्ने हुँदैन, त्यस कारणले गर्दा हामी छोराहरू कहिले एउटा बाउसँग बस्यौँ कहिले अर्को बाउसँग बस्यौँ यसलाई यसरी बुझौँ। बोल्छिज्यू हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि प्रस्थान गरिसकेका छौँ, तपाईँ पनि अब काठमाडौँ जानलाई एकदम तयार भएर आउनुभएको मान्छे, अब आम श्रोताहरू के जान्न चाहन्छ भने बोल्छी दुर्वेको भावी कार्यक्रम के? बल्छी दुर्वे यतिखेर एकदमै मेरी बस्यमा व्यस्त, अनि त्यस्तै गरी तपाईँको मेला महोत्सवमा अत्यन्तै होइन प्रोग्राममा कुदिरा अहिले पनि म माथि उता बागलुङ पुगेर आएको अहिले पोखरामै छु अब काठमाडौँ जाने तयारीमा, र अबको प्लानिङ भनेको फिल्म हो होइन ठुलो मुभीको तयारी हो, त्यसको लागि चाहिँ दाइ म चाहिँ एउटा स्क्रिप्टमा छौँ होइन, लाग्छ यो सम्भवतः 1-1.5 वर्षमा हामी फिल्म सुरु गर्छौँ किनभने अलिकति होमवर्क गरेर राम्रो फिल्म दिउँ भन्ने एउटा प्लानिङमा छौँ, त्यही नै हो अब लक्ष्य भनेको त्यही नै हो। कतिपय कलाकारहरूले त फिल्म बनाउने भनेर पनि अब धेरै मोटो रकम भएका एनआरएनका सदस्यहरूलाई घुसाएर उसलाई निर्माता बनाएर फिल्म बनाउने क्रम अहिले धेरै देख्नु भएको छ तपाईँले, तपाईँहरूको चाहिँ के आफ्नै लगानी हो अथवा कोही खोज्नु होइन? यस्तो होइन हामीले भनिसक्यौँ हामी त्यस्तो 50 लाख 1 करोड खर्च गर्न सक्ने मान्छे होइन, हाम्रो पनि लगानीकर्ता हुनसक्छ एनआरएन पनि हुनसक्छ या त कोही बिजनेस म्यान या त कोही फिल्म क्षेत्रमा इन्ट्रेस्टेड मान्छेहरू हुनसक्छ, तर जसले लगानी गर्यो भन्दैमा एकजना बिजनेसम्यानले लगानी गर्यो भन्दैमा ऊ त्यहाँ खेल्छ भन्ने होइन, किनभने हामी चाहिँ जसले एक्टिङ गर्न सक्छ ऊ हुन्छ, पैसा हुनसक्छ उसको लगानी हुनसक्छ होइन, तर उही कलाकार हुन्छ भन्ने चाहिँ हुँदैन हाम्रो फिल्ममा। अनि अब कलाकारिता क्षेत्रतिरबाट मोडेर फेरि हामी गीत सङ्गीत क्षेत्रतिर जाउँ, तपाईँ गीत सङ्गीतमा पनि एकदम रुचि राख्नुभएको मान्छे, मैले त सुनेको छु 2-4 एल्बम पनि निकालिसक्नु भयो अरे, कसरी लाग्नुभयो तपाईँ यता? अलि धेरै सुन्नुभएको छ 2-4 होइन, मैले जम्मा एउटा गीत गाएको छु अहिलेसम्म होइन, होइन म चाहिँ काठमाडौँ प्रवेश गर्दा नै म चाहिँ भोटाइटीमा रहेको ललित कला क्याम्पसमा चाहिँ सङ्गीत विषय लिएर पढेको मान्छे होइन, त्यसपछि म चाहिँ फेरि 11-12 त्यहाँ पढेँ, त्यसपछि यता अलिकति व्यस्त भएपछि म फेरि बाहिर गुरुसँग चन्दनलाल श्रेष्ठसँग म चाहिँ म्युजिक सिकेँ क्लासिकल 5 वर्ष होइन, त्यो कारणले गर्दा मलाई चाहिँ गीत सङ्गीत अत्यन्तै मनपर्थ्यो, म गाउँमा हुने मेला महोत्सव जस्तो देउसी भैलोहरूमा अत्यन्तै गीत गाउँथेँ होइन, त्यो कारणले गर्दा मलाई एकदम रुचि थियो र अहिले पनि छ, र अब अहिले भनेको चाहिँ म एउटा गीतको तयारीमा
रेकर्डिङ गरेर टक्क राखेको छु। अब यसको चाहिँ छिटै भिडियो बन्ने क्रममा छ, सम्भवतः दर्शक श्रोताहरूले चाहिँ छिटै नै यसको चाहिँ युट्युबबाट हेर्न पाउनुहुनेछ। तपाईँले गाइसक्नु भएको एउटा गीत यहाँ गुनगुनाउनु मिल्छ? अवश्य, यो चाहिँ अब श्रोताहरूलाई भन्नुपर्दा यो गीत सुन्दा चाहिँ सम्पूर्णले चाहिँ आफ्नो भूतपूर्व गर्लफ्रेन्डहरू सम्झिनुपर्छ होइन, र रुनुपर्छ है। म थोरै गाउँछु ल। टाढा छैनौ जस्तो लाग्छ, आँखा भरि छाइरहन्छौ, तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ, हो तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ। यस्तो यस्तै टाइपको। तपाईँ त धेरै हाँस्ने र हँसाउने मान्छे, यस्तो गीतमा कसरी पुग्नुभयो? होइन, मैले भने नि होला मेरो क्षेत्र कलाकारिता एउटा हास्य व्यङ्ग्य क्षेत्र होला, तर इन्ट्रेस्ट हुन्छ नि फेरि आफ्नो होइन, गीत सङ्गीत अर्को खाले मनपर्नु नि सक्छ नि, त्यो कारणले गर्दा मलाई गीत सङ्गीत म यस्तो सिरियस मात्रै होइन, सम्पूर्ण खाले गीत सुन्छु, सम्पूर्ण खाले गीत गाउन सक्छु म, त्यस कारणले गर्दा यसलाई चाहिँ मैले इक्वेल्ली ल्याएको छु क्या। यो कलाकारिता हाँस्ने मान्छेले सिरियस गीत गाउनै हुन्न भन्ने चाहिँ होइन, त्यो कारणले गर्दाखेरि आफ्नो इन्ट्रेस्ट हो होइन। बल्छीज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, हामीलाई दर्शक यानि कि हाम्रा श्रोता तपाईँका दर्शकलाई केही भन्न चाहनुहुन्छ कि? पक्कै पनि अब नेपाली गीत सङ्गीत नेपाली कला क्षेत्रलाई हामी नेपाली भएर सम्पूर्णले माया गरिदिउँ होइन, गीत सङ्गीत सम्पूर्ण चिजलाई नेपाली नेपालको भनेर एउटा माया गरौँ, यति नै हो। हस्, व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, धन्यवाद।